माननीय श्री लेखनाथ दाहाल, सम्माननीय सभा महोदय, सुशासन प्रदान गर्न, भ्रष्टाचार नियन्त्रण गर्न र पारदर्शी नेतृत्व प्रदान गर्न मुख्य भूमिका निर्वाह गर्ने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संसदमा टेबल भएको छ। हामी सबैलाई थाहा छ यो ऐन हामीले संशोधित ऐनको बारेमा छलफल बहस गर्दै गर्दा विगतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा गरेका काम कारबाहीहरूको पनि समीक्षा गर्नैपर्छ। विगतमा कहाँ के कमजोरी थिए जुन कारणले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको उद्देश्य अनुरूपको कार्य सम्पादन हुन सकेन। अख्तियार दुरुपयोग भन्ने बित्तिकै अख्तियार प्राप्त अधिकारीहरूले र अख्तियार प्राप्त संरचनाले अख्तियारको दुरुपयोग गर्छन्, जनताले त कमजोरी गर्छ। र अख्तियार प्राप्त अधिकारीहरू र अख्तियार प्राप्त संरचनाहरू जो लामो समयदेखि नीति निर्माणको तहमा बसेर नीतिगत भ्रष्टाचार र ऐन कानुनका छिद्रहरू सुनियोजित ढङ्गले राखेर अकुत चाहिँ निजी लाभ आर्जन गरेका व्यक्तिहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेतृत्वमा राख्ने हाम्रो जुन कार्यविधि छ, हाम्रो चाहिँ अभ्यास छ, त्यहीँ गलत छ। हामीले यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियुक्ति सम्बन्धी जो मापदण्ड छ त्यो मापदण्डलाई बदल्नुपर्छ। हामीले अघि नै लामो बहस भयो, यसको मात्र होइन सबै खाले संवैधानिक आयोगको नियुक्ति प्रक्रियामा राजनैतिक नियुक्ति हुनुहुँदैन। राजनीति नियुक्ति बाहेकको संवैधानिक आयोगका नियुक्तिहरूमा हामीले लोकसेवा आयोगलाई चाहिँ प्रभावित गर्नुपर्छ, लोकसेवा आयोगलाई नै जिम्मा दिनुपर्ने हुन्छ। त्यसो भयो भने मात्र हामीले सोचे जस्तै यहाँबाट हामीले कार्य सम्पादन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र दोस्रो कुरा, अख्तियारमा दुई प्रकृतिका उजुरीहरू पर्ने गर्छन्। एउटा आफ्ना विरोधीहरूलाई तह लाउन दुःख दिनको निम्ति पनि उजुरी दिने गरिन्छ, जस कुनै प्रमाण हुँदैन, बेनामी उजुरी दिए हुन्छ। उजुरीकर्ताले आफ्नो कुनै त्यहाँ प्रमाण दिइराख्नु नपर्ने भएको हुनाले अर्को भ्रष्टाचार जन्य गतिविधिसँग जोडिएर दुईवटा उजुरी पर्ने गर्छन्। मैले भन्नै पर्छ भ्रष्टाचार जन्य गतिविधिसँग जोडिएका उजुरीहरू पनि त्यहाँ उजुरी परिसकेपछि अख्तियारका कर्मचारीहरूले सोध्ने चलन छ, उजुरी तपाईँको आयो मुद्दा चलाउँ कि नचलाउँ। नचलाउने हो भने त्यही ढङ्गले भेट्नु पर्यो, चलाउने हो भने त्यही ढङ्गले भेट्नु पर्यो। यसरी साँच्चिकै हामीले जसरी अगाडि बढाउनु पर्थ्यो त्यसरी गर्न सकिएको छैन। र अब यो संशोधित ऐनमा यस्ता छिद्रहरू चाहिँ हामीले रोक्न सक्ने गरी नै यसको दफावार छलफल गरेर यसलाई समृद्ध बनाएर पास गर्नुपर्छ भन्ने भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।